प्रचोदितायेन पुरा सरस्वती वितन्वता जस्य सतीं स्मृतिं हृदि स्वलक्षणा प्रादुर्भूत किलाश्यतः समेर्षीणां ऋषवः प्रसीदताम् भूतैर्महद्भिर्यमा पुरो विभुर्निर्मायसे ते यदमूसुपुरुषः भुङ्क्ते गुणान् षोडश षोडशात्मकः सोलंकृशिष्ट भगवान बचांसि मे। नमस्कार, बीएमएसडी टेलीविजन को प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभात में यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ठका। आज मिति 2077 साल असोज 14 गते बुधवार, तदनुसार सन् 2020 सेप्टेम्बर 30 तारिख, अधिक आश्विनी शुक्ल पक्ष चतुर्दशी तिथि, पूर्वा भाद्रपदा नक्षत्र गण्डयोग, गरकरण आनन्दादि योगमा पद्मयोग। आज चन्द्रमा कुम्भ राशिमा रहने हुँदा पश्चिम र दक्षिणको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। आज मध्याह 12 बजेदेखि 1:30 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै कामकाजहरू नगर्नुहोला र यात्रा पनि होस पुर्याउनु पर्ला। दर्शकवृन्द, आज पुरुषोत्तम महिनाको 13 दिन। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज तपाईँमा केही स्वास्थ्य सम्बन्धी गडबडी हुने देखिन्छ। खानपानमा होस पुर्याउनु पर्ला। आदि टाउको दुख्ने समस्या पनि बल्झने देखिन्छ। साथीभाइहरूको साथ राम्रैसँग रहेको छ। यदि तपाईँको जन्म दिउँसो भएको छ भने नयाँ कामको चाहिँ खोजीमा तपाईँलाई सफलता पनि मिल्नेछ। यात्राबाट पनि तपाईँलाई सोचे जस्तै उपलब्धि हासिल हुने देखिन्छ भने पशु चौपायाबाट र व्यापार व्यवसायबाट पनि जीवन सफल भएको अनुभूति हुने देखिन्छ। वृष राशि हुनेहरूका लागि राशि स्वामी शुक्रको प्रभावले तपाईँलाई कलाकारितातिर तपाईँको मन चाहिँ अलिकति बढ्दै जानेछ। त्यतातिरको झुकावले जीवन सफल हुनेछ भन्ने खालको एक प्रकारको आत्मसन्तुष्टि पनि तपाईँलाई हुने देखिन्छ। साथसाथै प्रेम मामिलामा पनि तपाईँलाई राम्रो सफलता मिलेको अनुभूति हुनेछ। यात्रामा होस पुर्याउनु पर्ला। पशु चौपायाबाट भने राम्रो उपलब्धि हासिल हुने देखिन्छ। मिथुन राशि हुनेहरूका लागि आज विशेष गरी राशि स्वामी बुधको शुभ प्रभावले गर्दा तपाईँमा एक प्रकारको बौद्धिक क्षमता, तपाईँमा तार्किक क्षमता र विवेक प्रयोग गर्ने क्षमतामा वृद्धि हुने देखिन्छ। जस्तोसुकै गाह्रो साह्रो अप्ठ्यारोमा पनि धैर्य धारण गर्ने शक्ति तपाईँलाई प्राप्त हुने देखिन्छ। पारिवारिक किचलोले गर्दा केही तनाव भने झेल्नु पर्नेछ। तसर्थ त्यसबाट जोगिनको लागि तपाईँले विष्णु सहस्र नाम स्तोत्र पाठ गर्नुहोस्। जीवन सफल बन्नेमा कुनै शङ्का रहँदैन। कर्कट राशि हुनेहरूका लागि तपाईँमा जोस जाँगर बढेर जानेछ। विद्यामा पनि त्यत्तिकै सफलता मिल्नेछ। लेखन कला, नयाँ नयाँ अनुसन्धान गर्ने, नयाँ नयाँ कुराहरूको खोजी गर्नेतिर मन अलिकति बढ्नेछ। साथसाथै तपाईँलाई वस्त्र प्राप्तिको योग, मिष्टान्न भोजनको योग पनि देखिन्छ। आज दाम्पत्य जीवनमा केही खटपट भए तापनि अपराह्न पछाडि त्यसमा समाधान आउने देखिन्छ। सिंह राशि हुनेहरूका लागि आज विशेष गरी साथीभाइहरूले तपाईँलाई केही घात प्रतिघात गर्न सक्छन्। कसैलाई दिएको पैसा फर्केर आउन एकदम गाह्रो पर्नेछ। त्यसको लागि झैझगडा उस्तै पऱ्यो भने मुद्दा मामिलाको झमेला पनि पर्न सक्छ। दर्शकवृन्द, विशेष गरी कृषि पशु चौपायाबाट भने तपाईँलाई राम्रै उपलब्धि हासिल हुने देखिन्छ। सन्तान पक्षबाट मनमा असन्तुष्टि बढेर जाने देखिन्छ। कन्या राशि हुनेहरूका लागि आज विशेष गरी आँखाको समस्याले तपाईँलाई दुःख दिने देखिन्छ भने विद्याको क्षेत्र राम्रो रहेको छ। पशु चौपायाबाट राम्रो उपलब्धि हासिल हुने देखिन्छ। तपाईँमा एक प्रकारको चाहिँ सृजनशीलता बढेर जानेछ भने अरूलाई सहयोग गरौँ, सबैलाई चाहिँ सहयोग गरेर सबैको सहयोगबाट नै आफू परिवर्तन गर्न सकिन्छ, समाजलाई चाहिँ परिवर्तन गर्न सकिन्छ भन्ने अभियानमा लाग्ने दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ। दर्शकबिन तुला राशि हुनेहरूका लागि आज विशेष गरी तपाईँलाई भाग्यले साथ दिनेछ। तर त्यो भाग्यलाई सही तरिकाले प्रयोग गर्न सक्ने क्षमतामा भने अलिकति कमी देखिन्छ। दर्शकवृन्द, यदि तपाईँको जन्म रातिको समयमा भएको छ भने चाहिँ विशेष गरी तपाईँमा जोस जाँगर बढेर जानेछ। नयाँ नयाँ कामहरूको जुन बाधा व्यवधानहरू, गाह्रा साह्रा अप्ठ्यारोहरूबाट पनि पार पाउन सक्ने क्षमतामा वृद्धि हुने देखिन्छ। ब्याङ्किङ कारोबारबाट तपाईँलाई राम्रो उपलब्धि हासिल हुने देखिन्छ भने
वाहन सुखको योग पनि राम्रो देखिन्छ। आज वृश्चिक राशि, वृश्चिक राशि उनीहरुका लागि आज विशेष गरी तपाईमा जोश बढेको छ, नयाँ कुराहरू गरौँ भन्ने खालको हिम्मत पनि बढेको छ। जस्तो सुकै आपत विपदको अवस्थामा पनि मैले चाहिँ जीवन सजिलै गुजारा गर्न सक्छु भन्ने साहस पनि बढेर गएको दिनको रूपमा बढेर गएको जाने दिनको रूपमा चाहिँ आजको दिनलाई लिन सकिन्छ भने सन्तानबाट राम्रो सन्तुष्टि मिल्नेछ। बिग्रनै लागेका कामकाजहरूबाट पनि जोगिने दिनको रूपमा पनि आजको दिनलाई लिन सकिन्छ। दर्शक धनुराशि, धनुराशि उनीहरूका लागि आज साथीभाइले घात प्रतिघात गर्न सक्छन्, खानपानमा एकदम होस पुर्याउनु पर्ला, रगत सम्बन्धी विकारको शिकार बनिनेछ भने दाम्पत्य जीवनमा पनि केही खटपट नहोला भन्न सकिन्न। सानो कुरा मनमा खेलाइरहने बानीले गर्दा अलिकति मनमा बढी नै चिन्ताले डेरा जमाउने देखिन्छ। तसर्थ त्यसबाट जोगिनको लागि तपाईँले कुलदेवी देवताको उपासना गर्नुपर्ने देखिन्छ। आज मकर राशि, मकर राशि उनीहरूका लागि आज साथीभाइले तपाईँलाई राम्रैसँग साथ दिनेछन्। विद्याको क्षेत्र राम्रो रहेको छ, सन्तान पक्ष कुनै पक्षबाट सन्तुष्टि मिल्नेछ भने कुनै पक्षबाट त्यति सन्तुष्टि मिल्न गाह्रो पर्नेछ। दाम्पत्य जीवन सुमधुर रहेको छ, जीवनमा मलाई यति भए पुगिहाल्यो नि भन्ने खालको चाहिँ जे छ त्यसमै रमाउने खालको सोच र धेरै महत्त्वाकाङ्क्षा नभएको सोच चाहिँ तपाईँमा आज वृद्धि हुने देखिन्छ। कुम्भ राशि, कुम्भ राशि उनीहरूका लागि आज साथीभाइहरूले तपाईँलाई केही चाहिँ सहयोग गर्नाले तपाईँ धेरै माथि पुग्ने देखिन्छ। जसलाई तपाईँले शत्रु ठान्नु भएको थियो उसले पनि तपाईँलाई आज सहयोग गर्नेछ, अर्थात् तपाईँको आजको दिन एकदम सफल बन्ने दिनको रूपमा रहेको छ। घर जग्गा जोड्ने योग अथवा घर बनाउने योग, नयाँ गाडीहरू जोड्ने योग, सन्तानको विवाह, पारिवारिक माङ्गलिक कर्महरूतिर चाहिँ अगाडि बढ्ने दिनको रूपमा पनि आजको दिनलाई लिन सकिन्छ। दर्शक र अन्तिम मीन राशि, मीन राशि उनीहरूको लागि आज विद्याको क्षेत्र बढेर गएको छ, घाउ खटिराले केही दुःख दिन सक्छ, आँखामा केही चाहिँ विकार आउनु पनि सक्छ, होस पुर्याउनु पर्ला। साथसाथै सन्तान पक्षबाट राम्रो चाहिँ सफलता मिलेको अनुभूति तपाईँलाई हुनेछ। भाग्यले राम्रै साथ दिएको छ, आय आर्जनका क्षेत्रहरू अझै बढ्दै गएको अनुभूति पनि तपाईँलाई हुने देखिन्छ। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई कुनै विशेष जिज्ञासा छ, नयाँ नयाँ चाहिँ कुनै कुराहरू के होला, कसो होला, मेरो जन्मकुण्डलीले के गर्ला, के बताउला, मैले गर्न खोजेको काममा सफलता मिल्ला कि नमिल्ला भन्ने खालका चाहिँ विभिन्न जिज्ञासाहरू छन् भने त्यसको समाधानको लागि तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुनेछ र विशेष लाभ लिन सक्नुहुनेछ। आजले भने मलाई बिदा दिनुहोस्, यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्। नमस्कार।